नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 12 बीबीएस फर्स्ट इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत क्याश फ्लो स्टेटमेन्ट च्याप्टरमा छौँ हामी र क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दा हामी डाइरेक्ट मेथडबाट कसरी सल्युसन गर्न सकिन्छ भन्ने हामी कन्सेप्ट दियौँ। सँगसँगै म आज यहाँहरूलाई इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने त त्यससँग सम्बन्धित एउटा म इक्जाम्पल लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो क्लासमा मैले यहाँहरूलाई इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज क्याल्कुलेसन गर्दा कसरी सल्युसन गर्ने भन्नेसँग सम्बन्धित एउटा स्पेसिमेन फर्मेटको कुरा गरेको थिएँ। जाउँ यहाँहरूसँग म आज एउटा इक्जाम्पल लिएर उपस्थित भएँ। हामी इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो सल्युसन सुरु गर्दा नेट इन्कममा बेस भएर वा रिटेन अर्निङमा बेस भएर हामी सल्युसन सुरु गर्छौँ र आज हामी सल्युसन गर्न खोजेको क्वेसनमा नेट इन्कम आफ्टर अदर इन्कम भनेर दिएको छ 50,000। तसर्थ हामी यहाँनिर नेट इन्कमलाई युज गर्छौँ। नेट इन्कम भनेर 50,000 दिएको छ, तसर्थ मैले यहाँ 50,000 लेखेँ। हामी खास गरी यो इन्डाइरेक्ट मेथडबाट सल्युसन गर्दा पहिले फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्दा हामी नेट इन्कममा नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्सेस र नन क्यास एक्सपेन्सेसहरूलाई एड गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस भनेर हेडिङ लेखेँ है। अनि यसमा हामी नन अपरेटिङ इन्कमहरू एक्सपेन्सेसहरू र नन क्यास एक्सपेन्सेसहरूलाई राख्छौँ र हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा डेप्रिसिएसन भनेर दिएको छ हैन। यो डेप्रिसिएसन नन क्यास एक्सपेन्सेस अन्तर्गत पर्छ। तसर्थ डेप्रिसिएसन फर द इयर जो हामीलाई दिएको छ 30,000, यो 30,000 हामी यहाँ देखाउँछौँ। अनि त्यस्तै हामीलाई प्रोभिजन फर ट्याक्स भनेर इन्कम स्टेटमेन्टमा दिएको छ, त्यो पनि हामी प्रोभिजन फर ट्याक्स भनेर यहाँ देखाउँछौँ। प्रोभिजन फर ट्याक्स भनेर हामीलाई 40,000 गिभन छ। त्यस्तै प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भन्दैछ। डिभेन्चर भुक्तानी गर्दा बढी रकम तिर्नु भनेको नन अपरेटिङ लस अन्तर्गत जान्छ हैन, एक्सपेन्सेस हो। तसर्थ प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर यो हामीलाई दिएको छ 10,000। त्यस्तै प्रोभिजन फर डिभिडेन्ड पनि हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ हैन। प्रोभिजन फर डिभिडेन्ड जो हामीलाई 40,000 गिभन छ। यो प्रोभिजन फर डिभिडेन्ड र प्रोभिजन फर ट्याक्स भने चाहिँ फर द इयरलाई हामी यहाँ देखाउनु पर्छ हैन। अरु पनि नन अपरेटिङ एक्सपेन्सेसहरू केही छ भने त्यसलाई यहाँ एडजस्ट गर्नुपर्छ। जस्तो गुडविल राइटअपहरू, अनि प्याटेन्ट राइटअपहरू, ट्रेडमार्क राइटअपहरू, प्रिलिमिनरी एक्सपेन्सेस राइटअपहरू छन् भने त्यसलाई हामी यहाँ देखाउनुपर्छ। सँगसँगै यहाँ कतै तपाईको जनरल रिजर्भ दिएको छ र जनरल रिजर्भहरू इन्क्रिज भएको छ भने त्यसलाई पनि हामी यहाँ देखाउनुपर्छ। तर अहिलेको क्वेसनमा भने हामीसँग अरु एक्सपेन्डिचरहरू त्यस्तो केही पनि छैन हैन। तसर्थ यसलाई हामी के गर्छौं भने टोटल गरेर यता राख्छौं। 30, 40, 70, 80 र 40 1,20,000 माथिको फिगरबाट एड गर्छौं हामी 1,70,000 आउँछ। अनि यसमा हामी लेस गर्नुपर्छ नन अपरेटिङ एन्ड नन क्यास इन्कमहरू केही छ भने त्यसलाई यहाँबाट हामी लेस गर्छौं। अब नन अपरेटिङ इन्कमहरू भनेर यहाँ हामीसँग एउटा छ गेन अन सेल्स अफ मेसिनरी भनेर दिएको छ हैन। गेन अन सेल्स अफ मेसिनरी लस भएको भए माथि हामी एक्सपेन्सेसमा राख्थ्यौं र मेसिनरी भनेर हामीलाई 40,000 गिभन छ लस।
अरू पनि त्यस्तो गेनहरू छ भने त्यसलाई हामी समावेश गर्नुपर्छ। डेप्रिसिएसन दिएको छ त्यो माथि राख्यौँ, एप्रिसिएसन हुन्थ्यो भने त्यसलाई राख्थ्यौँ, रिफन्ड अफ इन्कम ट्याक्स हुन्थ्यो भने त्यसलाई देखाउँथ्यौँ। यो क्वेसनमा हामीलाई अरू इन्कमहरू केही पनि छैन, तसर्थ यसलाई हामी यता 40,000 यहाँ राख्छौँ अनि यसलाई माथिबाट लेस गर्छौँ। यो 1,30,000 भनेको पोजिटिभमा हाम्रो चाहिँ फन्ड्स फ्रम अपरेसन आउँछ। फन्ड्स फ्रम अपरेसन आउँछ अनि यो फन्ड्स फ्रम अपरेसनमा हामी एसेट्सहरू छन्, ल्याबिलिटीहरू छन् भने त्यसलाई चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ हैन। एसेट्स करेन्ट एसेट्सहरू करेन्ट ल्याबिलिटीलाई कन्सिडर गर्नुपर्छ र यसरी करेन्ट एसेट्सहरूलाई कन्सिडर गर्दा अदर देन क्यास भनेर लेखेका थियौँ हामी। क्यासलाई कन्सिडर यहाँ चाहिँ एडजस्ट गर्न पाइँदैन। जस्तो एकाउन्ट रिसिएबल दिएको छ, एकाउन्ट रिसिएबल हाम्रो 1 लाखदेखि 1,50,000 भएको छ हैन। तसर्थ इन्क्रिज इन एकाउन्ट रिसिएबल, एकाउन्ट रिसिएबल भनेको एसेट्स हो, एसेट्स बढ्यो भने माइनस गर्नुपर्छ हैन। तसर्थ यसलाई हामी यहाँ माइनसमा देखाउनु पर्यो। त्यस्तै प्रोभिजन फर डाउटफुल डेब्ट भनेर दिएको छ, यो पनि हाम्रो इन्क्रिज भएको छ हैन। इन्क्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट। अब प्रोभिजन फर डाउटफुल डेब्ट 10,000 इन्क्रिज भएको छ। प्रोभिजन भन्ने बित्तिकै हाम्रो यो ल्याबिलिटी क्यापिटल साइडको आइटम हो हैन। तसर्थ प्रोभिजन इन्क्रिज भयो अर्थात् ल्याबिलिटी इन्क्रिज भयो भने, क्यापिटल इन्क्रिज भयो भने प्लस गर्नुपर्छ। यहाँ हामी प्लसमा राख्यौँ हैन। त्यस्तै इन्भेन्ट्री दिएको छ, इन्भेन्ट्री के भएको छ, इन्क्रिज भएको छ, 1 लाखदेखि 2 लाख भएको छ। इन्क्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्री 1 लाखले इन्क्रिज भएको छ। इन्क्रिज एसेट्स इन्क्रिज भयो भने माइनसमा देखाउनुपर्छ हैन। अनि त्यस्तै प्रिपेड स्यालेरी दिएको छ, प्रिपेड स्यालेरी पनि 10,000 ले इन्क्रिज छ। इन्क्रिज इन प्रिपेड स्यालेरी 10,000 ओन्ली। एसेट्स इन्क्रिज भयो भने माइनसमा देखाउनुपर्छ हैन। करेन्ट एसेट्सहरू हामीसँग अहिले भएको करेन्ट एसेट्सहरू यति नै हुन् र हामी अब करेन्ट ल्याबिलिटीतर्फ जाउँ। एकाउन्ट पेएबल दिएको छ, यो 50,000 देखि 1,10,000 भयो भने 60,000 इन्क्रिज भएको छ हैन। इन्क्रिज इन एकाउन्ट पेएबल एकाउन्ट पेएबल 60,000 इन्क्रिज भएको छ। यसै ल्याबिलिटी इन्क्रिज भयो भने प्लसमा देखाउनुपर्छ। डिबेन्चरलाई देखाउनु पाइँदैन अनि प्रोभिजन फर ट्याक्स पनि आउँदैन हैन। अब हामीसँग यो साइडमा चाहिँ ल्याबिलिटीमा चाहिँ एकाउन्ट पेएबल मात्रै छ हैन। यसलाई हामी माथिदेखि एडजस्ट गर्छौँ। माथि जुन 1,30,000 छ, 1,30,000 बाट लेस गर्नुपर्ने हुन्छ। 1,30,000 जुन पोजिटिभ छन् त्यसलाई पहिले हामी जोडौँ। जस्तो 1,30,000 मा प्लस 10,000 जोडेँ मैले, त्यस्तै प्लस 60,000 छ। यो जोडेर माथिबाट लेस गरौँ। जस्तो 50,000 माइनसमा छ त्यसलाई लेस गरेँ मैले अनि 1,10,000 लाई लेस गर्छु। यसो गर्दा हाम्रो 40,000 आयो यहाँको ब्यालेन्स हैन। यो 40,000 पोजिटिभमा आएको छ। यसलाई क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर कन्सिडरिङ ट्याक्स पेड हुन्छ यो। अब यो लेखिरहनुपर्छ भन्ने जरुरी छैन। अनि सँगसँगै लेस ट्याक्स पेड भनेर हामी ट्याक्स पेडलाई घटाइदिनुपर्छ। अब ट्याक्स पेड क्याल्कुलेसन गर्दा हामी लेजर बनाएर पनि बनाउन सकिन्छ, डाइरेक्ट पनि बनाउन सकिन्छ। तसर्थ डाइरेक्ट बनाउन चाहनुहुन्छ भने यहाँहरूले क्वेसनमा प्रोभिजन फर ट्याक्स भनेर कतिदेखि कति इन्क्रिज र डिक्रिज के छ भन्ने कुरालाई यहाँ हामी ख्याल गर्नुपर्ने हुन्छ। जस्तो इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर हामीलाई 40,000 दिएको छ। यो मैले नेगेटिभ फर्ममा हुन्छ किनकि यो ट्याक्स पेड हो। ट्याक्स पेड माइनसमा हुन्छ, आउटफ्लो हो, तसर्थ नेगेटिभ फर्ममा लेख्छौँ हामी प्रोभिजन फर ट्याक्स जुन इन्कम स्टेटमेन्टमा दिएको छ यसमा। अब प्रोभिजन फर ट्याक्स भनेर क्यापिटल एन्ड ल्याबिलिटी साइडमा दिएको छ
र यो चाहिँ 30,000 देखि 40,000 भएको छ भन्नुको अर्थ 10,000 ले इन्क्रिज भयो। लायबिलिटी इन्क्रिज भयो भने हामी के गर्छौं प्लस गर्नुपर्छ। तसर्थ मैले प्लस 10,000 गरेँ। यसो गर्दा यो दुईटाको एडजस्टमेन्ट गरौँ, यो दुईटालाई क्याल्कुलेसन गर्दा 30,000 हाम्रो नेगेटिभमा ब्यालेन्स आउँछ हैन। यो 30,000 लाई हामी यहाँबाट लेस गर्यौं भने यो हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ। 40 बाट 30 घटाएर 10,000 जुन छ यो 10,000 पोजिटिभमा हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आयो। यसरी हामी क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज क्याल्कुलेसन गर्यौं र क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज पछि हामी इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीज त्यो पार्टहरु सल्युसन गर्नुपर्ने। तर डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुवैमा अपरेटिङ एक्टिभिटीज मात्रै फरक हुन्छ, डिफरेन्ट हुन्छ। तर त्यो भन्दा बाहेकका जुन इन्भेस्टिङ र फाइनान्सिङ छन् ती तीनको सल्युसन भने सेम हुन्छ। र यो क्वेशन मैले यो भन्दा अघिल्लो क्लासमा डाइरेक्ट मेथडबाट पनि सल्युसन गरेको थिएँ र डाइरेक्ट मेथडबाट क्याल्कुलेसन हामी अपरेटिङ क्याल्कुलेसन गरेर फाइनान्सिङ इन्भेस्टिङ पनि सल्युसन गरेका थियौं। यो भन्दा पछि मैले इन्भेस्टिङ र फाइनान्सिङ सल्युसन गरे पनि यो भन्दा अघिल्लो क्लासमा जति आन्सर आएको थियो त्यति नै आउँछ हैन। त्यसरी नै सल्युसन गर्नुपर्छ। तसर्थ मैले यहाँहरुलाई आजको क्लासमा यो इन्डाइरेक्ट मेथडबाट पनि हामी अपरेटिङ एक्टिभिटीज निकाल्यौं भने सेम नै आन्सर आउनुपर्छ भन्ने कन्सेप्ट दिएँ। हुन्छ त यहाँहरुलाई आजको क्लासमा धेरै धेरै धन्यवाद दिँदै आजको क्लासबाट म बिदा हुन्छु। हस्त नमस्ते।